हेलो ए नमस्ते म प्रजुल र आज पनि म तपाईँहरूलाई सेकेन्ड बिकेस आइपिओ इज कमिङ भन्ने बारेमा रहेर कुरा गर्नेछु र यो नेपालको सबैभन्दा दोस्रो ठुलो लघुवित्त संस्थाले जुन चाहिँ सर्वसाधारणलाई आइपिओ जारी गर्न लागिरहेको छ म यो संस्था कुन संस्था हो यो संस्थाले कति बराबरको आइपिओ जारी गर्न लागेको छ यसको फाइनेन्सियल स्टाटस कति छ यसको प्राइस कतिसम्म पुग्नेछ बजारमा र हामी सर्वसाधारणलाई कति छुट्याइएको छ र हामीले कति पाइन्छ यी समस्त यथावत विषयमा रहेर कुरा गर्नेछु सो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला सो लेट्स बिगेन अब आउन लागेको नेपालको दोस्रो ठुलो आइपिओ लिएर आउन लागेको लघु बितेको संस्थाको हकमा म कुरा गर्दैछु आउन लागेको संस्थाको नाम रहेको छ जीवन विकास लघु वित्तीय संस्था लिमिटेड हो यो दोस यसैले नै ने नेपालको सबैभन्दा बढी दोस्रो ठुलो सर्वसाधारणको लागि आइपिओ लिएर आउँदैछ र यसैको कुरा गर्दै गर्दा यो एउटा लघु वित्तीय संस्था हो जसले चाहिँ तपाईँहरूले आफ्नो लगानी गर्न सक्नुहुनेछ किनभने लघु वित्तीय संस्था हामीलाई थाहा पनि छ किनभने यसको सेयर त्यसै नै माथि नै हुन्छ सधैँभरि हाई नै हुन्छ र सबैलाई पर्ने चान्स त्यसै पनि कम रहेको हुन्छ र रहे यदि तपाईँहरूले आफ्नो डिमेट एकाउन्ट बनाउनु भएको छैन भने लगानी गर्ने सोच्नु हुनुहुन्छ भने जति सय कस्तो तपाईँहरूले छिटो डिमेट एकाउन्ट बनाउन तयार गर्नुहोस् किनभने जति छिटो तपाईँहरूले डिमेट बनाउनुहुन्छ त्यति तपाईँहरूको पर्ने चान्स धेरै हुन्छ चा। त्यही भएर अब यसैको बारेमा फर्दर डिटेल कुरा गरौँ यसको बारेमा कुरा गर्दाखेरि यस यो चाहिँ एउटा लघु वित्तीय संस्था हो जसको हेड क्वार्टर चाहिँ कटहरी मोरङमा चा। रहेको छ र यसको अन्य संस्थागत कुरा गर्ने हो भने यसको संस्थागतमा कुल सदस्य दुई लाख उनानब्बे हजार छ सय तिनजना कुल सदस्यहरू हुनुहुन्छ यो संस्थामा र यसको ऋण सदस्यको कुरा गर्ने हो भने सम्पूर्ण ऋण सदस्य जसले चाहिँ ऋण कारोबार ऋण रिन, लेनदेन र ऋणको रिकभरी सबै गर्ने यदि यसमा चाहिँ मेम्बरको हे हिसाबले हेर्ने हो भने एक लाख नब्बे हजार दुई सय सडतिसजना चाहिँ ऋण सदस्य हुनुहुने रहेछ र रह जसबाट लगानी यसले यो संस्थाले कति लगानी गरेको छ त ऋण लगानीको हिसाबले हेर्ने हो भने अठार अर्ब चतासी करोड तेत्तिस लाख आठ हजार तिन सय उन्नाइस रुपियाँ बराबरको यसले ऋण लगानी गरेको रहेछ र बचतको हिसाबले यो संस्थासँग कति पैसा बचेको छ र कति पैसा छ बचत छ भन्यो भने सात अर्ब अन्ठाउन्न करोड उन्चालिस लाख अठार हजार एक सय चौध रुपियाँ बराबरको के रहेछ यससँग बचत रहेछ र रहे यसको रहे कुल अब शाखाको कुरा गर्ने हो भने एक सय छत्तिसवटा शाखा रहेको छ जसमध्ये आठ सय चालिस कर्मचारी यस संस्थाको रहेका छन् र उहाँ चाहिँ कार्यकारी अधिकृत हुनुहुन्छ र उहाँको यदि सन्देश हेर्ने हो भने जीवन विकास समाज गैर सरकारी संस्थाद्वारा प्रबन्धित जीवन विकास लघु वित्तीय संस्था लिमिटेडले नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको राष्ट्रिय स्तरको वित्तीय संस्थाको रूपमा इजाजत प्राप्त गरी दुई हजार पचहत्तर फागुन सोह्र गतेदेखि वित्तीय सेवा प्रदान गरिरहेको छ यसको अर्थ के हो भने यसले नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको स्तर प्राप्त गरेको रहेछ नेपाल सरकारले विभिन्न वित्तीय संस्थाहरूलाई चाहिँ वर्ग प्रदान गर्ने गर्दछ क ख ग घ यो घ वर्गको वित्तीय संस्थाको रूपमा रहेको छ र रह यस यो चाहिँ दुई हजार पचहत्तर फागुन सोह्र गतेदेखि नै यसले आफ्नो सेवा प्रदान गर्दै आएको रहेछ नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको ब्याङ्क तथा वित्तीय संस्था एक आपसमा गाभ्ने गाभिने मर्ज तथा प्राप्ति एक्विजिसन सम्बन्धी विनियवली दुई हजार सतहत्तर बमोजिम यस वित्तीय संस्था र सुलभ लघु वित्तीय संस्था लिमिटेड धनकुटा तथा गरिबी निवारण लघु वित्तीय संस्था लिमिटेड राजविराज बिचमा गाभिने गाविने मर्जर कार्य सम्पन्न भई भाद्र सतहत्तर बाइस गतिदेखि एकीकृत कारोबार प्रारम्भ भएको छ यसै यसको चाहिँ कस्तो छ त नि यस्तो अवस्था भनेपछि आइसि आइसिआरए नेपालले चाहिँ यसलाई चाहिँ बिबिबी त्रिवल बिईको रेटिङ दिएको छ यसले भनेको तपाईँहरूको यसको यसले दायित्व पु, पुरा गर्ने औसत क्षमता रहेको छ भन्ने चाहिँ दर्शाउँछ यदि तपाईँहरूलाई यसलाई चाहिँ बढी फोकस गर्नुहुन्छ भने पनि यसले चाहिँ आफ्नो दायित्व पुरा गर्ने क्षमता चाहिँ औसत रहेको छ भन्ने कुरा हुन्छ यो पनि राम्रै हो औसतै हो आइस आइसिआरए नेपालले गरेको रेटिङको हिसाबले कुरा गर्दाखेरि अब यो कहिले निस्किन्छ भन्ने कुरा गर्दाखेरि यसले नेपाल धितुपत्र बोर्डमा चाहिँ आफ्नो निवेदन दिइसकेको छ र यसले आफ्नो गएको साधारण सभाबाट पनि आइपिओ निकाल्ने भन्ने कुरा चाहिँ पारित गरेको छ अब यो धितुपत्र बोर्डले चाहिँ कहिले अफिसियल स्वीकृति दिन्छ भन्ने चा कुरा चाहिँ अब कुरेर बस्नुपर्ने हुन्छ सायद मलाई लाग्छ ला यो एक डेढ महिनाभित्रमा चाहिँ यो आउँछ किनभने यो चैतको अन्तिमतिर सायद यो आउन सक्ने सम्भावना बढी छ यदि त्यस त्यतिखेर आयो भने म त्यसको बारेमा फर्दर अझै डिटेलमा कुरा गर्छु अहिले मैलेसँग जति डाटा थियो त्यही अनुसारको मैले तपाईँहरूलाई यो देखाएको छु सो आई होप तपाईँहरूले एउटा चाहिँ नर्मल माइन्ड मेकअप गर्नुभयो होला र नर्मल कुराहरू चाहिँ बुझ्नुभयो होला यदि तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्छ भने तपाईँहरूलाई यो भिडियो लाई लाइक पनि गर्न सक्नुहुन्छ साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक एन्ड सब्सक्राइब अवश्य गर्नुहोला होला हस्त धन्यवाद बा बाई एन्ड हेभ अ गुड डे